Hello guys, welcome back. Feri pani aaja tesro din hami warangi ma chhau ani aaja chai alikati aaja chai hami returning day pani ho sathai aaja chai hami honey kaatne kura chai thiyo haina let's see ke huncha ani hamro bhai le uta ke gariraha cha herau hai ta guys yo bhai le bian bian yanera hatya hincha garisayeko cha haina bhai ke gardaichhau timi भाइले चाहिँ यहाँनिर एउटा कुखुरा ढालिसकेको रहेछ एकदम लोकल कुखुरा होइन अनि मद्रासी सिकलले अनि जोस त्यो गरेर रहेछ भाइ कतिखेर उयो गर्ने हो नि ओके अब चाहिँ हामी त्यसो भने मह काट्नेछौँ होइन अनि हन्टरहरू हो क्या हामी चाहिँ आज अनि सो लेट्स सी अनि भाइले भनिरहेछ म गर्न सक्छु भनेर सो अनि आजको मह काट्ने चाहिँ हाम्रो भाइ नै हो गाइस यहाँनिर रहेको छ होइन भाइ अलिकति होइन त छोडा हल्का जुम गर्छु है चारवटा रहेछ गाइस अब यो साइडबाट पनि खोल्नु हुँदैछ होइन बुवाले पुरा भन्किन थालिसकेछ ए यहाँ यहाँ छ रे छ हो यता चाहिँ रहेछ नि त त्यो खिच्ची खिच्ची गर्नेहरूले पो पाठ पढिन्छ त हौ त्यो अन्दा पनि यता चाहिँ अलिक बढी रहेछ मामाले बाल्टी मागेर ल्याऊ त ओ मामाले मामालाई धुवा लाउँदैछ भाइले ऊ त छैन उहाँ त छैन गाइस यहाँनिर हेर्नु पुरा भन्किरहेको छ भाइले काट्न थालेको छ यस फर्स्ट कम भयो छैन त हल्का हल्का रहेछ गाइस यहाँ भाँडामा हजुर ए छन्नु त छन् उ अलिअलि छर्छ यतालोपट्टि अघि भ्याइसकेको यता परतिर छैन यतापट्टि थियो आजभोलिको दबाई हुन्छ नि गाई चाहिँ उतापट्टि धुवा फालेको यतापट्टि आएर जम्मा भइरहेको छ है भाइले उतापट्टि धुवा लाउँदै गरिरहेछ र गाइज ल यस्तो छ है चाका ओके भाइ हाल्दो एक पिस झिक्दो अरे उतापट्टि चारवटा छ कुनै त भर्खर बनाउँदै रहेछ है त्यो सेतो जति त हाल्ने बाँकी रहेछ नि त होइन बनाएको
हातले हटाउँदा हुँदैन भाइ, बिस्तारी. कसको जग्गा छ गाइस? यु क्यान सी हियर, दिस इज द हनी. अहिले भर्खर हामीले हार्भेस्ट गरेको यस्तो छ. भाइले क्लोज पनि गरिसकेछ एकदम. हाम्रो भाइ खतरा जित सर. हजुर, के भन्नुहुन्छ त अनि? के भन्नु र, विजयले मरि लखेटी पठाउला कि भन्ने डर लागिरहेछ होइन. आगो आउँदाखेरि चाहिँ म खानु पाइएला जस्तो लागिरहेछ होइन. त्यही भएर यहाँनिर पुरा म चाहिँ इन्भेस्टिगेसनमा छु यहाँनिर के हुन्छ भन्ने विषयमा चाहिँ होइन. अब हामी चाहिँ टक्कियो, म चाहिँ लगभग 5 केजी जति. हाम्रो मह इज हियर. कुन कुनै मौरीहरू यहीँ पनि छ हजुर. ओके गाइस, हामीले चाहिँ यहाँनिर फोटो मात्र खिच्न भ्यायौँ अनि खाँदै गर्दाखेरि चाहिँ हामीले खिचेनौँ. किनभनेदेखि तपाईँहरू सबैलाई थाहा छ, हात चाहिँ मही मह हुन्छ अनि मह चाहिँ यो मुखमा मात्र ठिक हुन्छ, क्यामेराले खाएको ठिक हुँदैन. त्यही भएर हामीले चाहिँ भिडियो चाहिँ गरेनौँ होइन. यही फोटोलाई हेरिकन रमाइलो लिनुहोला है त गाइस. अनि हाम्रो दुबईको एक नम्बरको सेफ गाह्रो छ मलाई. एक नम्बर सेफ हुनुहुन्छ, उहाँले एकदम यहाँ कुक गरिरहनु भएको छ. अनि यो चाहिँ एकदम एकदम लोकल पाहाडको पनि लोकल कुखुरा हो यो एकदम होइन. ल यस्तो छ हाम्रो सेफ, यस्तो छ है गाइस. यो चाहिँ पाहाडको किचन चाहिँ यो तरिकाको हुन्छ होइन. यहाँनिर चाहिँ तल तल फायर उड अनि माथि स्मोकले चाहिँ यसरी केही कुराहरू ड्राई गर्ने कुराहरू हुन्छ है. त्यहाँ गाइस यो तरिकाको हुन्छ गाइस. हाम्रो यो घरबाट चाहिँ पारेको भ्युज हो, राम्रो छ गाइस, मजाको छ है. ल गाइस, अहिले चाहिँ हामी यहाँनिर बारी जाँदैछौँ, हाम्रो जितु सरको बारी. अदुवा खन्नुको लागि हामी जाँदैछौँ. खन्नुको लागि चाहिँ मैले एउटा गजबको फरुवा चाहिँ लिएर हिँड्दैछु होइन. र अदुवा खन्नुको लागि चाहिँ खन्ने अदुवा होइन, अदुवा खन्नुको लागि चाहिँ फरुवा चाहिँ बोकेर जाँदैछु हामी. अदुवा खन्ने मान्छे उहाँ हुनुहुन्छ, अदुवा बोक्ने मान्छे अनि काम गरेको हेर्ने त म छँदैछु गाइस होइन. आमामा, कुन चाहिँ हो कुन चाहिँ? त्यो अलिकति खाली भएको जस्तो अनि उता छ नि हरियो हो त्यो. आमामा गाइस, ऊ त्यो यो हेर, यो हरे होइन यहाँदेखि अनि त्यो लाइनको यो हरे, यो चाहिँ हरे क्या अदुवा. अनि भनेपछि हेर्दाखेरि त अनि यो ओह्रालो हिँड्दै गर्दाखेरि त मेरो पेट सेट हुने भयो त. ल जाउँ जाउँ गाइस, जाउँ यसो अदुवा पनि खाइदिउँ न त. यसो अब होइन, वारङ्गीको एकदम अर्ग्यानिक अदुवा यहीँबाट चाहिँ विभिन्न तल मधेस मार्केटिङ भइरहेको हुन्छ. हामी चाहिँ एकदम के भन्छ मूल ठाउँमै आएर गाइजहरू के गर्छौँ. हिजो हामी त्यो डाँडा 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 बुधबारे पर गएर आएको है. अनि फेरि मेरो पर्स लिनको लागि यो डाँडा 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 भएर यो यता माथि भएर यो डाँडा पुगेर आएको है. अनि हामी चाहिँ अहिले फेरि अदुवाको लागि यो डाँडा भएर झर्दैछौँ है. यहाँ चाहिँ अब घाँस के अरे, यहाँ कुन कुनैमा कालो कालो टुप्पोमा देख्नुहुँदैछ नि, त्यो चाहिँ हो कुचो होइन. अनि प्लस यसबाट चाहिँ अब
होइन भयो भाइ, त्यो चाहिँ नभन भाइ, त्यो घाँस हो भन्दै भाइ, त्यो चाहिँ डाक्टरले दियो, भाइले एदेखि जेडसम्म भन्नु खोजेको है गाइज। गाइज यो उता पाखामा देखिरहेको हरियो जुन छ नि त्यो र यो पनि हरियो भाग सबै कुचो कुचो पनि छ त भाइ। अनि अलिक अलिक यो यी तलको चाहिँ यो कुचो भयो। अनि अलिक तल अलिकति पहिलो पहिलो टाइपको अलिकति छ नि, पानी पनि लागिरहेको छ होइन। म हल्का जुम गरिदिन्छु नि त ल। यो यो औँलाले देखिरहेको चाहिँ यो चाहिँ कुचो। अनि यो अलिकति पहिलो पहिलो पात भएकोहरू चाहिँ यो चाहिँ ब्ल्याक गोल्ड भनेको मतलब अलैँची हो, जुन चाहिँ हाम्रो जितु सरहरूको हो होइन। भनेपछि हाम्रो जितु सर कम धनी छ त, मान्छे पो यस्तो भएर हिँड्छ त, मान्छे त बुइ चाह्यो भनेदेखि अहिले सरकार पल्टाइदिन्छ नि फेरि। त्यस्तो खालको मान्छे हो नि हाम्रो जितु सर त, यहाँनिर केही नभएको जस्तो भएर पो हिँड्नुहुन्छ त। त्यस्तो छ है गाइज। अर्को नि दाइ कुन चाहिँ यो हो र अनि कसले भनेको अहिले म गोड्ने बेलामा थिएँ गाइज। यो चाहिँ खोर्सानी बारीहरू अरे होइन, तल्लो स्टेपको तल्लो स्टेपको चाहिँ अहिले चाहिँ अब अलिकति तपाईँलाई सक्यो। यस्तो छ गाइज, भेजिटेसन चाहिँ दामी छ है गाइज। हावा सिरिरिरिरि आइरहेछ, घाम पनि चटक्क लागिरहेछ। अब हाम्रो भाइले अदुवा उधिन्नु थालेको छ। यो जापानबाट दाइले मगाउनु भएको बिउ हो होइन, यो जापानबाट हाम्रो जितु दाइले मगाउनु भएको बिउ हो, एकदम राम्रो बिउ रहेछ। र यसलाई नै फेरि उत्पादन गरेर फेरि यसलाई नै बिउ बनाएर अलिक धेरै रोप्ने यहाँ हाम्रो दाइको सोचाइ छ। अहिले यसलाई पुर्दिउँ ल लगाइस लाने होइन हामीले। हाम्रो जितु सर नै छक परिरहनु भएको छ, मैले कहिले मगाएछु भने। अनि यो के हो जितु सरको यसो यो के अरे कटेज कटेज हो यो। हाम्रो भाइले अदुवा निकाल्नु थालेको छ। गाइस अदुवा एकदम अर्ग्यानिक, हेर्नु कत्रो कत्रो छ होइन। यो बजारमा किन्दाखेरि चाहिँ यत्रो यत्रो हुँदैन, ए ग्रेडकोहरू हो क्या यो चाहिँ गाइज होइन। बजारमा चाहिँ यत्रो यत्रो फुड्का फुड्की कता फुड्का फुड्की भएकोहरू हुन्छ। लु गाइज हेर्नु है, यो हो नि त, हेरौँ गाइज। तपाईँहरू पनि अदुवा खन्नु हुँदैछ भनेदेखि चाहिँ यसरी खन्नु होला, अझ खन्नु पनि सक्नु भएन भने उहाँहरूको नम्बर म दिन्छु, तपाईँहरूले उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मिस्त्रीहरूले काम गरे जस्तो देख्छ। सबै धुलो धुलो भयो त, धुलो माथि माथि कुदेको त खान्छ नि, त्यही धुलो माथि माथि कुदेर पानी कुदेर विद्युत उत्पन्न गरिरहेछ, अनि त्यो त खायो त भाइ। गाइज हाम्रो विजय भाइ चाहिँ यस्तो नबोल्ने मान्छे हो, तर अघि बिहानै भोको पेटमा मह खाएको थियो, लागिरहेछ भाइलाई आज होइन। त्यही भएर मात्र हो यस्तो, हामी चाहिँ अदुवा खन्नु आइरहेको छु है, यो चाहिँ विशेष गरेर अदुवा खन्ने
फरुवा लिएर चाहिँ आइरहेछ हामी चाहिँ टक्कै यसरी खन्ने हो यो अड्डा अड्डा खन्नु न यसरी होइन गाइज हाम्रो सरले चाहिँ यो अदुवा खन्ने औजार चाहिँ बाहिरबाट लिएर आउनु भएको छ धेरै राम्रो महँगो है ओ यो जराहरू गाइस निकाल्नु पर्छ एकदिन प्लस यहाँ छ है गाइस दामी दामी अन्त यसलाई पाना भन्छ होइन एक दुई तिन चार पाँच छ सात आठ नौ दसवटा छुट्टेको औँलाहरू गाइस मान्छेको पनि हुँदो रहेछ त्यस्तो तर यति धेरै चाहिँ हुँदैन गाइस होइन मान्छेको त्यति धेरै मोटो हुँदैन रहेछ ल नर्मल हेर्नुहोस् यसलाई भन्छ होइन यसलाई भन्छ एकदम स्पेसल राम्रो अदुवा है गाइस ल हामीलाई पुगेको छ गाइस गाइस अनि अदुवा के यो चाहिँ चाहिन्छ होला अलिअलि घरमा त छैन त अदुवा नि पाँच छ केजी आइसक्यो नि अनि विजय भाइ खोइ तिमी चाहिँ केमा लान्छौ लाँदैन अदुवा अघि नै लाँदिनँ भनेछ गोजीमा लाएर लाने हो गाइस यो चाहिँ एकदम स्पेसल अदुवा है हेर्नु सक्नुहुन्छ हजुरहरू एकदम ल गाइस अहिले हामी भर्खरै खनिसकेका छौँ होइन धेर चाहिँ लाँदैनौँ हामी किनभनेदेखि यो चाहिँ यसरी विजयले यसरी बोक्छ है हजुरहरू देख्नुहुन्छ होइन भरियाको स्टाइल यही हो तर म भरिया होइन होइन तर पनि तपाईँले भरियाको लागि नम्बर उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुर अब तपाईँहरूलाई अब ट्रेकिङको लागि अब कहीँ घुम्नको लागि तपाईँलाई भरिया चाहिएको छ भने सम्पर्क नम्बर दिइराख्नु है हुन्छ भाइ हुन्छ हुन्छ ओके काँचा बदम भाइ हो उहाँ चाहिँ जाउँ न दाइ बोक्नु होइन तपाईँ काँचा बदम फेरि उकालो लाग्यौँ होइन गाई जहिले चाहिँ फेरि हामी यहाँ सानो हटमा बसिरहेको छौँ माथि उक्लिँदै गर्दा अनि एकछिन रेस्ट गरिरहेको छौँ त्यस्तो छ गाई चाहिँ अहिलेको अपडेट हामी अदुवा लिएर आइरहेको छौँ अनि घाम पनि पुरा चर्कै लागिरहेछ नि त उकालो चढ्दै गर्दा चाहिँ अलिकति गाह्रो भइरहेछ सास प्रश्वास बढिरहेको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ हामी चाहिँ यहाँनिर ब्लग बनाइरहेको छौँ उता हाम्रो फोटोग्राफर भाइले खिचिरहेको छ होइन सो गाइस वी आर ह्याभिङ ग्रेट टाइम फोटोग्राफर भाइ चाहिँ उता हो ल्याङ्कुती भाइ हो ल्याङ्कुती भाइ ऊ हाम्रो फोटोग्राफर भाइले खिचिरहनु ल ल्याङ्कुती भाइले दिइरहेको हामी चाहिँ फर्किँदैछौँ उकालो छ जसले बोको त्यसको झोला है गाइस एकदम गलियो भाइ पसिना पनि यस्तो गर्नु भाइ गल्यो ओके गाइस अहिले चाहिँ हामी खानासाना खाएर होइन अदुवाहरू लिएर अनि अब चाहिँ हामी घर फर्किन लागेको छौँ अनि सो वी आर रिटर्निङ गाइस फाइनली अनि हामी वे अन द वेको हामी खासै खिच्दैनौँ होला मेबी सिधै हामी उता पुगेपछि मात्र गर्छौँ होला गाइस सो सी यू लेटर बाय गाइस हामी चाहिँ भर्खर रिटर्न गरिरहेको होइन अनि रिटर्न गर्दै गर्दाखेरि चाहिँ यहाँ बाटोमा बहिनीहरूले पोज गरिरहेको देखेँ क्या अनि सो हामी हाम्रो सरले त्यता खिचिदिनु हुँदैछ भयो
ठीक छ इंग्लिश को एग्जाम थियो हैन आज तिमीहरुको हाम्रो कसको अब सोशल को थियो